यही हो ल ए हैन क्वेशन अनि जो टाइमले गर्दा भ्याथेनौँ हामीले आज हामी यसलाई गरौँ त्यसमा A carbon engine working between the 300 Kelvin and 600 has a work output of 800 joule per cycle. So amount of heat generally supplied to the engine भनेको छ supplied to the engine from the source भनेर सोधिरहेको छ अब यस्तो हुन्छ जहिले पनि इन्जिनले काम गर्दा के हुन्छ त सोर्सबाट लिन्छ यसले सोर्सबाट यसले के गर्छ त हिट लिन्छ र सिङ्कमा फाल्छ अनि त्यसको बिचमा हुने काम नै के हो त वर्क डन नै हो ठीक छ त्यसमा काम वर्क हुन्छ अब तिमीले यसलाई मैले सोर्सको टेम्परेचरलाई T1 माने सिङ्कलाई मैले के माने T2 जहिले याद गर सोर्स धेरै तातो हुन्छ सोर्समा धेरै हिट हुन्छ याद गर है अब वर्क डन भनेको खासै के हो त Q1 - Q2 हो यसमा हुने हिटलाई हामी Q1 भन्छौँ यसमा हुने हिटलाई Q2 भन्छौँ है बुक अनुसार कहिले कहिले 1 2 माथि तल हुन सक्छ अब हामीलाई एउटा के थाहा इफिसिएन्सी निकाल्ने फर्मुला थाहा हुनु पर्यो पहिला सुरुमा इफिसिएन्सी निकाल्ने फर्मुला के हो त 1 - T2/T1 है त ठीक छ एउटा यो हो इन्टु 100% राख्नु नि पाइयो पर्सेन्टमा निकाल्नलाई ठीक छ अनि अर्को फेरि इफिसिएन्सी निकाल्ने फर्मुला के हो भन्दाखेरि अर्को वर्क डन बाइ क्यू पनि हो के क्यू भनेको यसमा चाहिँ अब हामीले सप्लाई गरेको भनौँ न यो सोर्सको Q1 इन्टु 100% पनि हो कुरा बुझ्यो दुईटै के हो त यसको फर्मुला हो इफिसिएन्सी निकाल्ने फर्मुला कुरा बुझिरहेको नि अब तिमीले भन्ला फेरि कसरी आयो W तिमीले यो पढेर आएको होला सायद W भनेको Q1 - Q2 हो नि मैले भने नि Q1 - Q2 बाइ Q1 गर्यो भने कति आउँछ 1 - Q2/Q1 आउँछ के एउटै कुरा है बुझिरहेको छु अब यसमा हामीले के बुझ्नु पर्यो दुईटा यसमा दुईटा चाहिँ इक्वल छ सुन है दुईटा कुरा इक्वल छ यसमा के इक्वल छ भन्दाखेरि यो फर्मुला र यो फर्मुला हाम्रो 1 - T2 - T1 इन्टु 100% र W/Q1 इन्टु 100% यसमा इक्वल छ सो वी क्यान राइट के त ओके सो वी क्यान राइट के त अब 1 - T2/T1 अब यो 100% यो 100% क्यान्सल हुन्छ इक्वल गर्यो भने त W/Q1 सो हामीले के फाइन्ड आउट गर्नुपर्छ यसमा सोर्सको हिट सोधिरह नि सो वी निड के त Q1 T1 छ यसको T2 को छ यसको T2 भनेको थोरै वाला याद गर्नु सिङ्कको 300 कति छ त 600 वर्क डन हामीलाई कति दिइरहेछ यसमा 800 र Q1 हामीलाई फाइन्ड आउट गर्नु छ ठीक छ सो यसलाई घटायो भने कति आउँछ हेर त यो र यो क्यान्सल भइहाल्यो यो र यो क्यान्सल भयो 1/2 आयो यसमा सो 800/Q1 बराबर कति आयो 1 - 1/2 भनेको कति हुन्छ 1/2 नै हुन्छ सो Q2 भनेको के हुन्छ क्रस मल्टिप्लिकेसन गर्यो भने Q1 भनेको कति हुन्छ त 1600 आउँछ सो आन्सर कति यसको सी आयो बुझ्यो बुझ्यो बुझेन हजुर बुझ्यो कि बुझेन बुझ्यो सर ल अब नेक्स्टमा जाम है त साह्रो है अहिले यसमा स्क्रिनशट लिनुहुन्छ साह्रै नै हुन्छ म अर्को स्लाइडमा जान्छु है त ल यो क्वेसन गरौँ त एकदम धेरै सोध्ने क्वेसनमा पर्छ यो मैले यसको अप्सन पनि दिइनँ किन एकदम इम्पोर्टेन्ट छ क्वेसन At what temperature will the speed of the sound in air will be double the speed at the 0 degree Celsius भनेर सोधेछ डिग्री सेल्सियसमा निकालौँ है कति आउँछ हामीलाई के थाहा छ भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ टेम्परेचर हुन्छ थाहा छ अब यसलाई हामीले केमा मान्यो केल्भिनमा मान्यो यो केल्भिन हुनुपर्छ नि यो टेम्परेचर थाहा छैन इट शुड बी केल्भिन हो नि 0 डिग्री सेल्सियस कति केल्भिन हो 270 केल्भिन हो अब कुन चाहिँ टेम्परेचरमा अब त टेम्परेचरलाई मैले टी मान्दै के मान्दै त टी मान्दै ठीक छ टी
केल्भिन माने भयो टी डिग्री सेल्सियस माने हो के मानौ म टी डिग्री सेल्सियस माने है त सो केल्भिन लाँदा कति भयो 2 टी प्लस कति भयो 273 भयो बुझ्छ यसमा अब यसको जुन चाहिँ छ अब हामीलाई थाहा छैन यो VT लेख्यो नि VT मा चाहिँ हामीलाई चाहिने भेलोसिटी बाइ V0 गर्यो भने के आउँछ त टी डिग्री सेल्सियस बाइ 0 डिग्री सेल्सियस लेखेँ मैले बुझिरह्यो यसको रेस्पेक्टिभ लेखिरहेको छु अब VT के हुन्छ रे डबल हुन्छ भने नि सो VT भनेको लेख्नु पर्ने 2 VO बाइ VO लेख्न पाए किन डबल गर्नु छ मलाई अनि यो भनेको छ टी हाम्रो डिग्री सेल्सियसमा लान सकिन्छ भने यसलाई यतिकै टीमै छोड्दा नि हुन्छ है डिग्री सेल्सियसमा आन्सर निकाल्छ भने टीमै छोड्दिने यदि हामीले केल्भिन आन्सर निकाल्छ हामी केमा लाने यसलाई टी प्लस 270 लाने अब मैले के भने यसलाई अब डिग्री सेल्सियसमा निकाल्नु सजिलो हुन्छ हामीलाई गर्नलाई सो मैले यसलाई टी को टी नि लेखेँ तल कति हुन्छ अब 273 ठीक छ यसले हामीलाई टी डिग्री सेल्सियसमा आन्सर दिन्छ है मैले केल्भिनलाई चाहिँ यसमा लिएर गएँ अब यता रुट छ यता रुट छैन भने स्क्वायरिङ बोथ साइड गर्नु पर्यो त्यो भने कति आयो 4 आयो टी डिग्री सेल्सियस आयो इन्टु 273 आयो सो टी डिग्री सेल्सियस भनेको कति आयो त 273 इन्टु 4 भने कति हो कति आयो 4 ले गर्दाखेरि 1100 इन्टु कति रे 4 हैन 1192 सुन त मैले टी डिग्री सेल्सियस लेखेँ 1100 कति आयो रे यो 1100 92 1100 कि 10 होला 1092 10 केमा आयो केल्भिनमा हैन केल्भिन आयो डिग्री सेल्सियसमा आयो केल्भिनमा केल्भिनमा किन हामीले यसमा केल्भिन युज गरे नि तलबाट हैन सो अब यसलाई हामी डिग्री सेल्सियसमा कसरी लान्छौँ अब -273 भनेको कति आयो कति आयो यति 2 घट्यो त्यसपछि 819 19 डिग्री सेल्सियस आयो बुझ्यो कि नै यो बुझ्यो हामीलाई यसमा के दिइरहेछ भन्दाखेरि अहिले मैले भने नि यो टी डिग्री सेल्सियस भनेको त टी प्लस 273 हो नि त हामीले निकाल्यौँ के त भन्दाखेरि यो निकाल्यौँ यो भनेको त टी प्लस 273 गर्दा कति आयो यति आयो सो टी मात्र गर्दा कति आयो त -73 गर्नु पर्यो नि त 273 गर्नु पर्यो त्यो गर्दा कति आयो त 819 आयो कि कुरा बुझेन यस सर ल अब हामी नेक्स्टमा जाम है त्यसमा यो भने के हो सजिलो है इमेटेरियल है मेटेरियल हैन इमेटेरियल फ्यूज जुन बन्छ नि त्यसमा कुन चाहिँ युज हुँदैन त्यो चाहिँ कुनमा अब डिपेन्ड हुँदैन जस्तो कुरा हो यो रेजिस्टेन्स रेडियस लेन्थ करेन्ट लेन्थ है यो कुरा चाहिँ याद गरौँ है इमेटेरियल हो यो सबै म्याटर गर्छ अरुमा बुझिरहेको छु सर के भन्नुभएको रे यो इमेटेरियल भनेको भन्दाखेरि इलेक्ट्रिक फ्यूज वायरमा कुन चाहिँ अब यहाँ दिएको अप्सन मध्येमा कुन चाहिँ म्याटर गर्दैन के फ्यूज बनाउनलाई रेजिस्टेन्स म्याटर गर्छ रेडियस म्याटर गर्छ करेन्ट फ्लोइङ त म्याटर गर्ने नै भयो कुन चाहिँ म्याटर गर्दैन त लेन्थ इन्डिपेन्डेन्ट जस्तो कि बुझ्यो नि यो चाहिँ याद गर है अब नेक्स्टमा जाम यो त अब तिमीले मिलाउँछ होला ल गर त के भनेछ हेर है इफ द वर्क फंक्शन अफ द फोटोइलेक्ट्रिक इफेक्ट इज यति भन्छ व्हाट इज द थ्रेशोल्ड फ्रिक्वेन्सी सोध्या वर्क फंक्शन गर्दा 3.3 EV अब EV भनेको कति हो 1.6 into 10 to the power minus 19 ने मल्टिप्लाई गर्ने 19 हो वर्क फंक्शन निकाल्ने फर्मुला के हो HF नट
यो भनेको 3.3 into 10 को पावर के अरे 1.6 into 10 को पावर -19 h भनेको कति हो 6.62 into 10 to the power -34 चाहिएको हामीलाई f नट हो अब यता र अब के गर भन्दा यसलाई लगभग हामी गर्न सक्छौं है इजिली नै यो 3.3 र यो नियरली यो 1.6 छ यो आधा जस्तो छ ठीक छ यो कति आयो यसमा 2 आयो हैन त्यसपछि गएर अब यो 1.6 छ यसलाई यता ल्याइदिउँ 1.6 डिभाइड बाइ 2 जस्तो भयो यतापट्टि अब 10 को पावर -19 र 10 को पावर माइनस यो 34 गर्दा कति आउँछ 10 को पावर 15 ठीक छ अब 1.6 लाई 2 ले डिभाइड गर्नु पर्यो नि कति आउला यो यसले जाँदैन यसले पोइन्ट हटाइदिउँ पहिला सुरुमा हैन यसलाई अब यस्तो गरे नि पाइयो तिमीले यसलाई यसरी 1.6 by 2 भन्नुलाई माथि पनि 2 ले तल पनि 10 ले मल्टिप्लाई गर्नु कति आउँछ यो 16 by कति आयो 20 यसले काट अब 4 ले काट्यो भने कति आउँछ यो 4 by 5 आयो 4 by 5 भनेको कति हो त यसरी जाँदाखेरि 5 ले सरी 5 ले गर्नुपर्छ 0.8 into अब 4 5 भनेको त यतिकै थाहा हामीलाई यो भनेको त अब 0.8 आयो सो 0.8 into 10 को पावर कति आयो 15 आयो 0.8 लाई अब मैले 8 लेख्ने कति 10 को पावर 14 हर्ट्ज आयो 14 सजिलो हो नि क्वेशन है ल यो चाहिँ हाम्रो 2058 को टियु मा सोधेको बीएससी एजी को क्वेशन है त इन्ट्रान्स को आज हामी यस्तो हुन्छ 58 59 भन्ने हुन्छ जसरी आज हामी चाहिँ 2059/60 मा सोधेको क्वेशन गर्छौं है त क्लियर यस ल अब जामै त टियु को 59/60 मा सोधेको क्वेशन है त ल फर्स्ट क्वेशन हेरौ त diffusion of free electrons across the junction of unbiased diode produces key forward bias reverse bias breakdown depletion layer मैले पढा थिए तिमीहरुलाई फ्री इलेक्ट्रोन्सहरु चाहिँ अनबायस्ड भनेको नजोडेको नजोडेको डायोडमा अब अनबायस्ड भन्ने बित्तिकै यो रे त क्यान्सल भयो रिभर्स बायस रे हुने कुरै भएन अनि ठीक छ अब ब्रेकडाउन भनेको के हो ब्रेकडाउन भनेको चाहिँ रिभर्स बायसिङ गर्दाखेरि त्यो भोल्टेजमा रिभर्स गरेर वात्ता बढ्ने हो सो यो पनि भएन अनि मैले पढाएको थिए कि यतापट्टिको डिफ्युजन भएर यताको डिफ्युजन भएर के बन्छ एउटा लेयर बन्छ त्यो लेयरको नाम के हो त डिप्लिसन लेयर हो सो एन्सर के यसको डिप्लिसन लेयर हो बुझ्यो yes sir Rutherford model of the atom was unstable because nuclei will break down, electrons move in a circular orbit, orbiting electrons radiate energy, electrons are repelled by the nucleus. अब यो सबै यसमा तीनटा पोइन्ट एकदम के नै यसको सेन्स नै छैन यो किन फेल भयो भन्दाखेरि यसमा चाहिँ त्यो इलेक्ट्रोन्स घुमिरहँदाखेरि इलेक्ट्रोन्स चाहिँ उसको वरपर घुमिरहँदा न्यूक्लियसको वरपर घुमिरहँदा यसले एनर्जी रेडिएट गर्छ रेडिएट गरेपछि इलेक्ट्रो डायनामिक्सले गर्दाखेरि चाहिँ यो चाहिँ इलेक्ट्रोन चाहिँ के रे पछि न्यूक्लियसमा गएर इन हुनुपर्छ भन्ने वाला कन्सेप्ट आयो कि रदरफोर्डको मोडलबाट घुमिरहेछ भने त एनर्जी रेडिएट गर्नु पर्यो नि त यसले घुम्छ मात्र भन्यो तर कसरी घुम्छ के रे किन घुम्छ भन्ने कुराले एक्सप्लेनेसन गर्न सकेन के त्यही भएर यसको यो मोडल चाहिँ के हो अनस्टेबल भनेको कारण चाहिँ के भन्दाखेरि अर्बिटल इलेक्ट्रोन्सहरु चाहिँ रेडिएट एनर्जी गर्छ त्यही कारणले गर्दाखेरि यसले यसको यो मोडल फ्लप खायो कुरा बुझेन बुझ्यो यस सर नेक्स्ट मा जाम अब हेर यो हेर एकदम सजिलो क्वेशन छ 3 नम्बर हेर लास्ट सजिलो क्वेशन छ दुईटा हामीलाई पावर देखा यसको पावर निकाल्नु यहाँ सिम्पली जोड दिने हामीलाई
सक्यो अनि 6 + 6 यो P1 भयो यो P2 भयो सो नेट पावर अथवा पावर कम्बिनेसन के हुन्छ त P1 + P2 हुन्छ सो 6 - 4 कति 2 सक्यो अब नेक्स्ट मा हेर्दै दियो when a current flows through a conductor heat is produced यो कुन चाहिँ हो सिबेक हो फर्स्ट को सिबेक होइन सिबेकको लागि जंक्सन चाहिन्छ जंक्सनमा एउटा चिसो र तातो राख्ने त्यसमा करेन्ट फ्लो भयो भने त्यसलाई के भन्ने हो सिबिक इफेक्ट भन्ने हो त्यो भएन थम्सन हो हुँदैन के त्यसमा नि त्यही थम्सन के हो कपल होइन जम यसमा के हो त भन्दा एब्जर्प्सन अथवा इभोल्युसन अफ हिट हुने हो यदि कन्डक्टर भरिभरिमा यसमा हिट निस्किने हो तर यसमा थर्मोकपल चाहिन्छ ठीक छ थर्मोकपल चाहिन्छ यसमा सिबेकमा के हुन्छ भन्दाखेरि सिबेकमा चाहिँ डिफरेन्ट उसमा राखेर गर्दाखेरि यसमा करेन्ट बग्ने कुरा हो यो चाहिँ के भन्दा थर्मोकपलमा चाहिँ यदि थर्मोकपलमा यदि एब्जर्प्सन अथवा इभोल्युसन अफ हिट हुन्छ भने त्यसलाई हामी के भन्छ थम्सन इफेक्ट भन्छौँ यो पनि भएन पेल्टियर भनेको ठ्याक्क सिबेकको उल्टो हुन्छ यदि हामीले करेन्ट पठायो भने दुईटा एउटा जंक्सनमा एउटामा चिसो एउटामा तातो बन्छ त्यसलाई हामी के भन्छ पेल्टियर इफेक्ट भन्छ यो पनि भएन तिमीले पढेको छ जुल्स ल हिटिङ भने त जुल्स ल हिटिङले के भन्छ H = I² RT हैन भनेको के हो करेन्ट बगेपछि हिट बन्छ भने त्यसमा बुझेन तेरो आन्सर के यसको जुल्स ल हिटिङको जुल्स हिटिङ ल नेक्स्टमा जाम ल यो गरौँ त डेन्सिटी अफ के दिएछ हामीलाई एयर एट अ प्रेसर कति छ 10⁵ चाहिँ कति छ 1.2 छ सो अन्डर दिस कन्डिसन रुट मिन स्क्वायर स्पिड अफ द एयर मोलिकुल्स इन mm/s कति होला भनेर सोधेको छ अब यसो छ यसको फर्मुला के हुन्छ भन्ने कुरा याद गर्न CRMS निकाल्ने फर्मुला 3p/ρ हुन्छ सिम्पल 3p/ρ हामीलाई यसमा p दिएको कति हेर त p दिएको कति 10⁵ दिएर यसको डेन्सिटी कति दिएछ हेर त 1.2 दिएको छ ठीक छ अब यहाँनिर हामीले राखौँ त्यसै 3 भनेको 3 भयो p भनेको 10⁵ छ यो छ 1.2 छ ठीक छ अब कति आउला यो 3.3 लाई 1.2 ले डिवाइड गर्नु पर्यो हैन 3/1.2 ले माथि पनि 10 ले तल पनि 10 ले मल्टिप्लाई गर्नु त्यो भनेको 30 कति आयो 12 आयो यसलाई कतिले काट्ने अब 3 ले काट्यो भने कति आयो 10 आयो यहाँ 4 आयो फेरि काट्यो यसलाई 2 ले काट्यो भने 5 आयो यतापट्टि कति आयो 2 आयो अनि 5/2 भनेको 2.5 हुने रहेछ यो सो 2.5 भयो इन्टु 10⁵ भयो हैन त्यसपछि गएर यसलाई अलि मिलाएर लेखौँ त्यसमै मैले 2.5 लेखेको छु नि 25 * 10⁴ लेख्न पाउँछु मैले यसलाई बुझ्यौ पाउँछ नि अब 25 बाहिर गयो भने कति हुन्छ 5 हुन्छ यो कति हुन्छ 10² हुन्छ त्यो भने कति आयो 500 आयो मिटर/सेकेन्ड मा तर क्वेशनले केमा सोधेछ हामीलाई केमा सोध्या मिलिमिटर सोध्या यो अप्सन यो मिलिमिटर हैन यो मिटर राख्नु पर्छ यो मिलिमिटर राखेर आन्सर अर्कै आउँछ 500 यसको आन्सर यो हैन है मिटर/सेकेन्ड मा आन्सर निकाल्नु पर्छ mm/सेकेन्ड मा निकाल्यो भने त अर्कै आउँछ mm/सेकेन्ड निकाल्यो भने त अझ बढ्छ नि यसको आन्सर के हो 500 बुझ्यो यसमा यो सम्झिनु पर्ने फर्मुला के हो CRMS निकाल्ने फर्मुला 3p/ρ यो हामी नेक्स्ट क्वेशन जाम अब ल यो मिलाउ त
An astronomical telescope has eyepiece of focal length 5 centimeter. If the angular magnification or normal adjustment is 10, the distance between objective and eyepiece is कति हुने सोधेको छ. ठीक छ. अब पहिले सुरु हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो अब्जेक्टिभ र आइपिस को डिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ एक्सटर्नल टेलिस्कोपमा, त्यसलाई हामी लेन्थ भन्छौं. त्यो एफओ प्लस एफई हुन्छ. सिम्पलमा के हुन्छ एफओ प्लस एफई. एफओ भनेको चाहिँ अब्जेक्टिभको फोकल लेन्थ, एफई भनेको के को आइपिस को फोकल लेन्थ. ठीक छ. अब हामीलाई यसमा आइपिस को फोकल लेन्थ दिइराछ, कति दिया 5 दिइराछ, तर हामीलाई यो थाहा छैन. के थाहा छैन हामीलाई अब्जेक्टिभ को फोकल लेन्थ थाहा छैन, तर हामीलाई के दिएछ मैले एंगुलर मैग्निफिकेसन दिएको छ. ठीक छ. एंगुलर मैग्निफिकेसन दिएको छ. एंगुलर मैग्निफिकेसन भनेको एफओ बाइ कति हो त एफई. सिम्पल. जस्तै हाम्रो अब्जेक्टिभ बाइ आइपिस के अब्जेक्टिभ बाइ आइपिस. यो उतापट्टि हामीले मैग्निफिकेसनमा के गर्थ्यौं आई बाइ ओ गर्थ्यौं नि. यसमा एंगुलर मैग्निफिकेसनमा के गर्छ हामीले एफओ बाइ एफई गर्छौं है त. यो एंगुलर मैग्निफिकेसन कति दिएको छ यसमा 10. एफओ हामीलाई थाहा छ छैन. एफई थाहा छ हामीलाई थाहा छ कति एफई कति थाहा छ 5. सो एफओ कति आयो 50. सो 50 आयो यसमा. सो 50 प्लस 5 कति भयो 55 भयो. सो याद गर्नु पर्ने कुरा यसमा दुईटा के छ भन्दा नर्मल एडजस्टमेन्टमा एंगुलर मैग्निफिकेसन निकाल्ने फर्मुला के हो एफओ बाइ एफई, अनि लेन्थ निकाल्ने फर्मुला के हो यसको दुईटा अब्जेक्टिभ र आइपिएस बीचको डिस्टेन्स निकाल्ने फर्मुला के हो त एफओ प्लस एफई. सुरुमा हामीले अल्फा जुन चाहिँ एंगुलर मैग्निफिकेसन छ त्यहाँबाट हामी के निकाल्छौं पहिले एफओ निकाल्छौं अनि यसमा हाल्छौं. बुझ्यो नि. सर 5 को क्वेशन देखाउनु न. ल यो बुझ्यो नि पहिले भन नि म देखाउँछु. बुझियो सर. यो फर्मुला याद गर्नु पर्यो. एमए सर डेन्सिटी छ अनि यो चाहिँ मिटर पर सेकेन्ड हुनुपर्छ. एमएम पर सेकेन्ड राखेर मिल्दैन यो. लाइक प्रिन्ट मिस्टेक भयो भयो. ल 7 मा हेर त इजी क्वेशन छ यो. On which factor the velocity of sound not depend? Not sir. Pressure मा याद गर. गुड. अब नेक्स्ट मा जाउँ हामी. ल यो फर्स्ट को भन्न त. Which is the following the quark combination of the proton? डी होला. ए नम्बर. यो मैले जुन चाहिँ एस्ट्रिक एसिड लेखेको यो चाहिँ बार सम्झ. यो बार हो. यो खास मैले बार लेख्न अलिकति नमिलेन यो लेखेको. के हुन्छ यसको ए नम्बर होइन है. ए नम्बर हुन्छ. ए युयुडी अप अप डाउन प्रोटोन. अप डाउन डाउन न्यूट्रन. अप बार यो छ यो एन्टी प्रोटोन भन्छ यसलाई है. एन्टी प्रोटोन हो यो चाहिँ एन्टी न्यूट्रन हो. यो के हो एन्टी बुझ्नु. अब इसको भन रेन ड्रप्स आर स्फेरिकल ड्यू टु सरफेस टेंशन. एकदम इजी क्वेशन. सरफेस टेंशन. तर फेरि रेन ड्रप्सहरु फ्ल्याट भयो नि के हुन्छ लार्ज ड्रपहरु फ्ल्याट हुन्छ नि. त्यो चाहिँ केले गर्दा लार्ज ड्रप आर फ्ल्याट व्हाइ त्यो चाहिँ ग्रेभिटेसन फोर्सले है. याद गर्नु. त्यो पनि सोच्नु कहिले कहिले. स्फेरिकल हुने सरफेस टेन्सन, फ्ल्याट हुने ग्रेभिटेसन फोर्स है. बुझिरहेछु. नेक्स्ट मा जाम. इन टेलिभिजन the screen is a fluorescent screen of K. Electroscope, radio telescope, rectifier, cathode ray tube. Cathode ray television हो कुरा. के हो cathode ray tube हुन्छ है. सिम्पल छ. अब अर्को यो भन. A typical example of semiconductor is कुन? यो मैले पढाएको छु मलाई. Platinum, germanium, quartz, mica.
के हो जर्मेनियम दुईटा हुन्छ एउटा सिलिकन अर्को जर्मेनियम ठीक छ द कलर अफ लाइट इज यो मैले हिजो नि भन्थे के हो Wavelength. वेभलेन्थ ठीक छ यदि वेभलेन्थ नदियो भने के लाउने रे Frequency. थाहा छ नि VIVGYOR सबभन्दा बढी वेभलेन्थ कसको हुन्छ रेड हुन्छ है याद गर है सबभन्दा बढी वेभलेन्थ रेडको हुन्छ ठीक छ सबभन्दा कम कसको हुन्छ भोइलेट सबभन्दा फ्रिक्वेन्सी बढी कसको हुन्छ भोइलेटको हुन्छ ठ्याक उल्टो हुन्छ है याद गर ल यो भन द इन्टरनल एनर्जी अफ एन आइडियल ग्यास डिपेन्ड्स अन के सही ल यो टेम्परेचर है टेम्परेचरमा डिपेन्ड गर्छ इन्टरनल एनर्जी अरूमा डिपेन्ड गर्दैन है ठीक छ अब यो भन बर्नौलीज थ्योरम इज बेस्ड अन के एकदम इम्पोर्टेन्ट क्वेसन हो यो केमा बेस गर्छ बर्नौली थ्योरम मोमेन्टम एनर्जी मास एनर्जी इक्विभ्यालेन्स राखेको छ अप्सनमा के होला यसको कन्जर्भेसन अफ बर्नौली थ्योरम थाहा छ नि तिमीलाई एनर्जी है त्यो फ्लुइडहरुमा हुन्छ जस्तै एउटा तिमीले क्लास 12 मा 11 मा पढ्यो होला यस्तो पाइप वाला एक्जाम्पल यस्तै हो यहाँबाट यहाँ जाँदाखेरि के हुन्छ भन्ने कुरा हो यसमा PV बराबर PV plus 1/2 mv square plus mgs equal to constant हुन्छ के ठीक छ प्रेशर एनर्जी प्लस काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी इज कन्स्ट्यान्ट भन्ने चाहिँ बर्नौली थ्योरम हो सो तीनटै एनर्जी कन्स्ट्यान्ट छ नि त्यसमा सो यो केमा बेस्ड हुन्छ त कन्जर्भेसन अफ एनर्जीमा बेस्ड हुन्छ बुझिरहेको छु यस सर नेक्स्टमा जाम मिलाऊ तिमीहरूले ल यो त इजी छ लास्टै बच्चावाला क्वेसन सोधे यो ल भन त Light. लाइट हो यो लाइट अब यो भन होइन बडी स्टेसनरी के हुन्छ होला No force is acting on body. On the body. के हुन्छ ल भन No force is acting on the body. बी अब यसको एन्सर अब बी र सी उस्तै उस्तै छ यसको है जस्तै कुनै एउटा बडी स्टेसनरी छ भने यसमा कुनैले पनि कुनै फोर्स लागेको छैन भन्न मिल्यो हैन ठीक छ एउटा मिल्यो अब यो पनि राइट हो अनि अरु के छ त भन्दा भेक्टर सम अफ हुन्छ नि भेक्टर सम अफ फोर्स अफ एक्टिङ अन अ बडी पनि जिरो भयो पनि कहीं मुभ हुँदैन के जस्तै यताबाट यसले क्यान्सल गर्यो यसले क्यान्सल गर्यो यसले क्यान्सल गर्यो भने बडी त्यही हुन्छ नि त ठीक छ अब यसमा कुन लाउने त भन्दाखेरि यसमा चाहिँ भेक्टर लाउने दुईटै राइट हो तर स्टेसनरी को मेन हामीले भेक्टर वाला पोइन्टलाई चाहिँ धेरै प्रायोरिटीमा राख्छौं फर्स्ट प्रायोरिटीमा यसलाई राख्छौं है बुझिराहो ल यो 17 मा हेर ग्रेभिटेशनल पोटेन्शियल एनर्जी कहाँ मैक्सिमम हुन्छ इन्फिनिटी गुड Surface. इन्फिनिटी ग्रेविटेशनल पोटेन्शियल एनर्जी निकाल्ने फर्मुला के हो u बराबर -gmm/r हो ठीक छ अब यो इन्फिनिटी भयो भने इन्फिनिटी भयो भने के हुन्छ त रेडियस भयो भने यो 0 हुन्छ के किन भन्दा यो भ्यालु के छ आफूमा मिनिमम छ नि त सुन ध्यान लगाएर अब यो आफूमा भ्यालु कति छ त्यसको मिनिमम छ जेसुकै गरे पनि के हुन्छ यो 0 हुन्छ के रे मिनिममै हुन्छ के रे माइनसमा हुन्छ सुन ध्यानलाई सुन हल्ला नगर सुन हेरेर
के हुन्छ भन्दाखेरि ग्राभिटेसनल पोटेन्शियल एनर्जीको म्याक्सिमम भ्यालु पहिला याद गरौँ है। ग्राभिटेसनल पोटेन्शियलको म्याक्सिमम एनर्जी कति, म्याक्सिमम भ्यालु कति हो त 0 हो। म्याक्सिमम भ्यालु के हो 0, किनकि माइनस छ यसमा। सो यसलाई 0 बन्नको लागि कति हुनु पर्ला त? अभियसली मास त अब 0 हुने कुरो भएन। ग्राभिटेसनल कन्स्ट्यान्ट त ग्राभिटेसनल कन्स्ट्यान्ट हो। यो कति हुनु पर्छ? इन्फिनिटी हुनु पर्ने, बल्ल 0 हुन्छ नि। कुरा बुझेन? यस त्यही सर। कारणले यो इन्फिनिटी हुनुपर्छ है। अब यो भनौँ, अ केबल इज कट इन्टु हाफ अफ इट्स ओरिजिनल लेन्थ। एउटा केबल छ, त्यसलाई कट गर्यो, अनि द म्याक्सिमम लोड इट क्यान सपोर्ट नाउ। अब यो हाफ अफ दुईटा बन्यो नि, यसले कति सपोर्ट गर्न सक्ला? डबल। गुड। कसरी? अब सुन है, म्याक्सिमम लोड भनेको के भन्दाखेरि यसले के बुझाउँछ? ब्रेकिङ स्ट्रेन्थ अथवा ब्रेकिङ फोर्स बुझाउँछ। ठीक छ? त्यो डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल टु एरिया अथवा डाइरेक्टली प्रोपोर्सनल आर स्क्वायर हुन्छ। यो लेन्थसँग इन्डिपेन्डेन्ट हुन्छ। ठीक छ? अब हेरेर के छ भन्दाखेरि ब्रेकिङ, जस्तै एउटा तिमी इमेजिन गर, जस्तै यो एउटा वायर छ, त्यो वायरलाई हामीले एउटा थियो, त्यसलाई ब्रेक गरेपछि अब त्यसको स्ट्रेन्थ के हुन्छ त? पहिलाको भन्दा धेरै यसले के गर्न सक्छ? अब लोड सपोर्ट गर्न सक्छ कि? ठीक छ? त्यो टाइममा के भयो भन्दाखेरि यसको चाहिँ उसँग चाहिँ यसको चाहिँ ब्रेकिङ स्ट्रेस के भयो त? स्ट्रेन्थ चाहिँ बढ्न जाने भयो कि? कुरा बुझेन? त्यही भएर चाहिँ यो के हुन्छ? डबल हुन्छ। लेन्थसँग चाहिँ लेन्थ ठ्याक्क हाफ हुँदाखेरि यसको के हुन्छ त? बढी हुन्छ। बुझिरह? यदि यो डबल गरे भए के हुन्थ्यो फेरि? त्यो फेरि हाफ हुन्थ्यो। बुझ्यो? यस सर। यस सर। अब नेक्स्टमा जाऊँ। यो हेर, एकदम सही है यो। के हुन्छ यो? द एक्सप्लोजन अफ बम इज रिगार्डेड एज के? इनइलास्टिक। इलास्टिक कि इनइलास्टिक? सी नम्बर सर। यस, इनइलास्टिक। इनइलास्टिक कोलाइजरमा के कन्जर्भ हुन्छ? एकदम धेरै सोध्छ एक्जाममा। मोमेन्टम, एनर्जी, टोटल एनर्जी, काइनेटिक एनर्जी सबै कन्स्टेन्ट हुन्छ है। याद गर्ने यो इनइलास्टिक हुन्छ। अब लास्टमा हेर त, if the forward voltage in a semiconductor is in a diode, semiconductor diode is double, the width of depletion layer के हुन्छ? increase, decrease, remains same, becomes 0. डिक्रिज। मैले अस्ति नै पढाएँ नि, फरवर्ड बायसिङमा के हुन्छ रे? डिप्लेसन लेयर के हुन्छ? घट्छ कि बढ्छ? के हुन्छ? घट्छ कि बढ्छ? घट्छ नि। अब झन् फरवर्ड भोल्टेज बढाएपछि के भयो त? झन् घट्छ। बुझ्यो? Yes. यस। ल